एसियाकै दोस्रो ठूलो भनिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान हस्पिटलमा भइरहेको स्वास्थ्य सुविधाको व्यतिथि विसंगति अनियमितता र चरम भ्रष्टाचार विरुद्ध 70 दिनदेखि धराने जनता सडक आन्दोलनमा उत्रिएका छन्। म त्यस क्षेत्रको सांसदको नाताले म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। धराने जनताको मागप्रति हस्पिटल प्रमुख लगायत नेपाल सरकारले पनि व्यवस्था गरेको त्यहाँका जनतालाई भान परेको छ। सभामुख महोदय, यी मागहरूको बेलैमा वार्ताद्वारा सम्बोधन नगरे भयावह स्थिति मात्र नभएर स्वास्थ्य सेवा ठप्प हुने र हस्पिटल नै धराशायी बन्ने स्थिति सम्भावना छ। धराने जनता अति नै आकर्षित भएका छन्। सभामुख महोदय, हस्पिटलमा डाक्टरहरूले काम गर्ने वातावरण नपाउँदा राम्रा डाक्टरहरू जति बाहिरिन थालेका छन्। मुटु विशेषज्ञ डाक्टर प्रसन्द शाह छोडेर गइसके, अर्का डाक्टर सर्जन सुधीर सिंह पनि गइसकेका छन्। यो असहाय गरिब निमुखालाई हिजो के अरे आजको दिनमा अर्थविहीन भएर ज्यान गुमाउनु बाहेक मृत्यु अँगाल्न बाहेक केही छैन उपाय। सभामुख महोदय, त्यसलाई मद्दनजर गर्दै सभामुख महोदय, सरकार र धरानका जनताहरूको माग पुरा गर्न नेपाल सरकार र माननीय स्वास्थ्य मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। चाँडो भन्दा चाँडो वार्ता भएर मागहरूको सम्बोधन होस्। धन्यवाद।